Hello, namaste. Welcome back to my channel. अनि तपाईहरु सन्चै हुनुहुन्छ? आज चाहिँ म तपाईहरुलाई मेरो फुलको चाहिँ फार्मतिर लैजादै छु। तपाईहरुले यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिम सम्म हेरेर साथ दिनु होला। अनि यो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न पनि नभुल्नु होला। अब हामी अगाडि बढ्दै छौं, तपाईहरु पनि हामी सँगै रहनु होला। गइरे खेतमा तिमी परदेशमा काकले नखाओस् भनेर कि पानी नपरोस् भनेर ला अनि हल्ला गरे होला नि क्वाक क्वाक ए कुन चाहिँ उपद्रेहरूले चोर्यो होला नि लो ए यहाँ कुखुरा चोरी भएछ त्यहाँ खोरबाट नभए चाहिँ हामी हाम्रो डेस्टिनेसन कुखुरा फार्ममा चाहिँ पुग्न लागेको छौँ। नजिकै आइसक्यौँ, केही छिन धैर्य गर्नु होला। अलिकति अगाडि गएपछि हामी पुग्छौँ। फर्सीको मुन्टा अर्ग्यानिक सब्जी भालेको बाटो झन् अर्ग्यानिक तरकारी हो यो। हेर्दा हेर्दै पानी पर्यो भनेर कसरी भन्नु। हाम्रो गाउँको होइन, यो हाम्रो सहरको हो। अखबरै अखबरैको हो खोइ छ पर बारीमा छ त थुप्रो मसिनो त्यो यसपल्ट कहिले बिहाको यो दुई हप्ता भयो हो। दुइटै छोरा ए छोरी कि छोरा ए छोरा र छोरी नानी बस्छ कि भनेर नानीलाई चार पट रोपिदिएको राजमा त्यो त खोर्सानी पाकिरहेको रहेछ त ऊ टिप्नु न त पाकेको चाहिँ तपाईँ लानु भने नलाने एउटा त छ खानु न अनि छिपिसक्यो होला नि न खानु न खोर्सानी एउटा त छ नि खोर्सानी खोर्सानी पाकेछ यो अखबारै होइन नि यो त होइन लान्छ यहीँ फलोस् न फल्छ त्यो फुल पो खोइ कहाँ रोपौँ भयो यहाँ हुँदै हुँदैन यहाँ त अब हामी चाहिँ अब फार्ममा आइपुगेको छौँ। अब कुखुरा र बट्टाई चाहिँ हेर्छौँ कत्रो कत्रो भएछ बट्टाईको चल्लाहरू चाहिँ तपाईँहरू पनि हेर्नु होला है। खोलौँ न यो ले कसो कसले बुझ्यो पुसै ठुलोहरू किनेर लग्यो हो ए अलिअलि मात्रै रहेछ अब सानो पनि किनेर लग्यो कि त्यो सबै यहीँ राखेको डन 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 आयो डन
ल हेर्नुस है गाइस सबभन्दा अगाडि चल्ला किनेर लिएको बट्टाहरु चाहिँ इनहरु हो इनहरु ठुलो भएर बढेर इनहरुले च अण्डा बनाएर अनि इनहरुको अण्डाबाट चल्ला पनि निकालिसक्यो ल ठुलो बट्टाइबाट निस्केको अण्डाबाट उत्पादन गरिएको चल्ला तर नभनौँ अब ठुलो भइसक्यो ल लोकल कुखुरा र बट्टाई चाहियो भने सम्पर्क गर्नु होला है गाइज बट्टाईको अन्डा पनि उपलब्ध गराइन्छ अनि लोकल कुखुरा अनि लोकल अन्डा पनि सेतो कलरको पनि रहेछ यो फार्म चाहिँ एकदमै ठुलो बिजनेसको लागि चाहिँ होइन यो चाहिँ एउटा आफ्नो फुर्सदको समय चाहिँ खेर नजाओस् भनेर समयलाई सदुपयोग गर्ने उद्देश्यले चाहिँ खोलिएको सानो व्यवसाय हो यहाँबाट जे राम्रै भइरहेछ अब आफूलाई एक्सर्साइज पनि भयो समय खेर पनि गएन त्यही भएर चाहिँ तपाईँहरूले पनि चाहनुहुन्छ भने यसरी सानो खोर चाहिँ बनाएर यसरी कुखुरा बट्टाईहरू चाहिँ पालन गर्न सक्नुहुन्छ अन्तमा तपाईँहरूको दिनचर्या सुखमय रहोस् फेरि भेटौँला बाई बाई